अब चाहिँ हामी लिम्बू डाँडा आइपुग्न आँट्यौँ होइन। अनि यहाँनिर चाहिँ पर चाहिँ पोखरी छ है। अब हामी जान्छौँ, जाउँ। अगाडि गइसकेको छ 2-3 जना, हामी चाहिँ यहाँ पछाडि 2 जना छौँ होइन। अनि क्यामेराम्यान चाहिँ उसलाई बनाएको थिएँ। सो अब हामी हिँड्दै जाँदैछौँ। लिम्बू डाँडाको अब खासै त्यस्तो विशेषता त छैन, तर हरियाली जङ्गल अनि सानो पोखरी छ होइन। अनि त्यही भएर त्यही हो, मैले चाहिँ यहाँको भ्लग चाहिँ बनाएको थिइनँ नि त। सो आज चाहिँ म यहाँको भ्लग देखाउन लागिरहेको छु, किनभने पहिले थुप्रै हो मैले भ्लगमा हालेको। अनि त्यही भएर तपाईँहरू पनि आउन सक्नुहुन्छ हाम्रो लिम्बू डाँडामा। पश्चिम बस स्ट्यान्ड गेटभित्र छ यो चाहिँ। तपाईँहरू ठ्याक्कै त्यो बाटो आउनुभयो भने यहाँनिर आउन सक्नुहुन्छ। यहाँ खासै त्यस्तो राम्रो नराम्रो भन्ने चाहिँ छैन, ठिकैको छ, नेचुरली छ। यहाँनिर वरिपरि हरियाली जङ्गलहरू छ है। अनि शीतल छ क्या मेन कुरा त। पानीहरू आउँछ, यस्तो राम्रै भनौँ न, यस्तो नेचुरल भ्यूहरू छ होइन। अरू ठाउँमा चाहिँ अब धेरै मानिसहरूले बनाएको हुन्छ नि त, अब फुलले सजाएको हुन्छ, तर यहाँ चाहिँ सबै प्राकृतिकले बनाएको छ क्या। यहाँ हेर्नुहोस् त है, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ है। यहाँनिर यस्तो राम्रो छ। यहाँनिर फोटो यतापट्टि गाउँमा हो। सो म चाहिँ भिडियो गरिरहेको छु, घाम लागिरहेछ। अनि ठिकै छ अहिलेसम्म त यहाँको वातावरण ठिकै छ, चिसो हावा, शीतल छ होइन। यहाँनिर अगाडि पुल छ, यहाँ चाहिँ धेरै मानिसहरू फोटोहरू खिच्ने गर्छन् क्या। सो हामी यहीँ फोटो खिच्नेछौँ।